परमेश्वरको अगुवाईमा मलाई यो कुराहरू आज तपाईँहरूको बिचमा मलाई राख्न मन लाग्यो है। हामीले हाम्रो क्यारेक्टरलाई चाहिँ फर्स्ट अफ अल वी हेभ टु करेक्सन, हामीले करेक्सन गर्नुपर्छ हाम्रो क्यारेक्टरलाई चाहिँ है। किनकि यीशु ख्रीष्टको क्यारेक्टरमा चाहिँ हामी आउनु नै हामीमा यीशु ख्रीष्ट हुनु हो अनि हाम्रो जीवनमा सुसमाचार हुनु हो जस्तो मलाई लाग्छ है। अनि आजको यो सुन्दर दिन अनि यो सुनौलो बिहानी आज फेरि पनि परमेश्वरको अगुवाई अनि परमेश्वरको उपस्थितिमा आज विशेष गरी तपाईँ अनि मेरो लागि यीशु ख्रीष्टको आवाजद्वारा मैले यो कुरा भनिराखेको छु कि अब चाहिँ तपाईँ अनि ममा चाहिँ यीशु ख्रीष्ट झल्किन पर्छ है। अब चाहिँ तपाईँ र मेरो जीवनमा मत्ती 5:13 अनि 14 पद अनुसार हामीमा चाहिँ एउटा नुनको स्वादको कुराहरू अनि ज्योतिको चमकको कुराहरू तपाईँ अनि म विश्वासीमा अब आउनै पर्छ है। यो छोटो एउटा सानो शब्दहरूलाई म तपाईँहरूको बिचमा राख्दछु। आज प्रभुको योजना ठुलो छ तपाईँ मेरो जीवनमा। आज प्रभुले ठुलो काम गर्नु चाहनुहुन्छ तपाईँको अनि मेरो गाउँ अनि मेरो तपाईँको परिवारमा। तर आज हाम्रो बिहेभले हाम्रो क्यारेक्टरले गर्दा हाम्रो बोलीचालीले गर्दाखेरि है आज धेरै छोराछोरीहरू आज प्रभुमा बाँच्न सकिराखेको छैन। धेरै छोराछोरीहरू आज प्रभुदेखि टाढिएर ब्याकस्लाइड भएर गइराखेको छ जस्ट बिकज अफ है तपाईँ अनि मेरो कतिवटा कारणहरूले गर्दाखेरि। द्याट्स वाइ है तपाईँ अनि म परिवर्तन हुनुपर्छ। आजको दिन तपाईँ र म जीवित हुनु र आजको दिन तपाईँ र म स्वस्थ हुनु नै आज हामी परिवर्तन हुने मौका पाउनु यीशु ख्रीष्टको तर्फबाट है। हुन्छ तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह, परमेश्वरलाई